स्वदेश तथा विदेशबाट रोदी कार्यक्रम हेरिराख्नुहुने तमाम दर्शकहरूलाई रोदी कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। म बालकासी गुरुङ। स्वास्थ्य नै सबैभन्दा ठुलो धन हो। स्वास्थ्य रह्यौँ भने मात्रै हामीले हाम्रो उद्देश्यहरू प्राप्त गर्न सक्छौँ। तसर्थ हामीले जब दोस्रो चरणको कोरोना भाइरसको प्रभाव नेपालमा पनि पर्यो, यहाँ पनि दोस्रो चरणको लकडाउन सुरु भएको थियो र लकडाउन सुरु भएसँगै हामीले भौतिक रूपमा रोदी कार्यक्रम सञ्चालन गर्न सकिरहेका थिएनौँ। 50 एपिसोड पछाडि यो 51 एपिसोडलाई चाहिँ हामीले सामाजिक सञ्जालको माध्यमबाट भए पनि सुरु गर्ने एउटा प्रयास गरिरहेका छौँ। स्थिति अहिले पनि भयावह नै छ। स्थिति सामान्य नभएसम्म हामीले यही माध्यमबाट नै हामी रोदी कार्यक्रमलाई अगाडि बढाउने प्रयास गर्नेछौँ। र आज हामीले रोदी कार्यक्रममा सन् 1990 जब भुटानमा गृहयुद्ध सुरु भयो, गृहयुद्ध सुरु भएसँगै भुटानको दक्षिणी भेगमा बसोबास गर्ने लोक्साम जातिहरूलाई देश निकाला गर्ने क्रम सुरु भयो र उहाँहरू पुनर्वासको लागि जब नेपाल भारत हुँदै नेपाल आउने क्रम सुरु हुन थाल्यो र नेपालबाट पनि पुनर्वासको लागि तेस्रो राष्ट्रहरूमा लैजाने एउटा प्रयास भइरहेको थियो र भएको थियो, सोही अनुरूप नै संयुक्त राष्ट्र सङ्घीय शरणार्थी निकाय युएनएचसिआरको नेतृत्वमा तेस्रो राष्ट्र युके, अमेरिका, क्यानाडा र युरोपका अन्य राष्ट्रहरूमा पनि लगिएको थियो। सोही क्रममा अमेरिकालाई आफ्नो पुनर्वासका लागि अमेरिका जानुभएका गुरुङहरूको एउटा साझा संस्था आफ्नो संस्कार संस्कृति जगेर्ण गर्ने उद्देश्यले स्थापना गरेको एउटा संस्था युजिएसए, जुन संस्था युजिएसएको अर्थात् युनाइटेड गुरुङ सोसाइटी अफ अमेरिकाका अध्यक्ष हुनुहुन्छ प्रदीप गुरुङज्यू, उहाँलाई सर्वप्रथम रोदी कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्ते दाइ। धन्यवाद, धेरै धेरै धन्यवाद। हजुर आरामै हुनुहुन्छ? हजुर एकदम सन्चै छु। उहाँहरू विगत 31 अगाडिदेखि नै आफ्नो मातृभूमिबाट टाढा हुनुहुन्छ, मातृभूमि जान पाउनु भएको छैन, तर पनि उहाँहरूले यो एउटा चाहिँ बाध्यात्मक परिस्थितिमा पनि आफ्नो संस्कार संस्कृति आफ्नो भाषा जोगाउनु पर्छ भन्ने उद्देश्यले लागिराख्नु भएको छ। अमेरिकामा बसेर पनि आफ्नो गुरुङ भाषा गुरुङहरूको महत्त्वपूर्ण संस्कृति रोदी संस्कृति लगायतका संस्कृतिहरूलाई जगेर्न गर्नको लागि एकदमै तत्पर रूपमा अगाडि बढिरहेको देखिन्छ। सोही संस्थाका अध्यक्ष हुनुहुन्छ आदरणीय दाई प्रदीप गुरुङज्यू, उहाँले उहाँको संस्थाको बारेमा भन्नुहुनेछ, युजिएसएको बारेमा हामी कुराकानी गर्नेछौँ। यो संस्था कहिले स्थापना भयो र कुन उद्देश्यले स्थापना भयो सर्वप्रथम हामी यो जान्न चाहन्छौँ दाई। धेरै धेरै धन्यवाद। आज हजुरहरूले हामीलाई पनि एउटा तपाईँहरूको यस्तो गरिमाया कार्यक्रममा चाहिँ हामीलाई पनि सामेल गराइदिनु हो। सर्वप्रथम प्रस्तुता तपाईँलाई र टिम सम्पूर्ण टिमलाई युजिएसएको तर्फबाट मुरी मुरी धन्यवाद ज्ञापन गर्न चाहन्छु। हामी अमेरिकामा चाहिँ बसोबास गर्न थालेको सन् 2008 हो र 2008 बसे तापनि हामीले यहाँ आएर भनिन्छ नि गाँस बाँस कपासकोमै हामी एकदम त्यसमै लागि पर्यौँ। त्यसलाई पहिला पूर्णता गर्नु थियो र हामीले चाहिँ अब त्यो क्रममा हामीलाई फड्किरहेको थियो, तर पनि हामीले त्यस्तो बिचमा पनि हामीले संस्कार संस्कृति आफ्नो पहिचानको विषयमा पनि कुरोहरू उठाइरहेका थियौँ। हामीले आफ्नो संस्कार संस्कृतिलाई छोडेका थिएनौँ, चाडपर्वहरू मनाइरहेका थियौँ, ल्होसारहरू भव्य रूपमा गरिरहेका थियौँ, तर यो आधिकारिक रूपमा फर्मल्ली चाहिँ हामीले 2017 जुलाई 15 र 16 चाहिँ हामीले चाहिँ ओमाहा नेब्रास्का सहरमा चाहिँ हामीले चाहिँ नेब्रास्का स्टेटमा चाहिँ बृहत् लगभग 32 राज्यहरूबाट चाहिँ सहभागिता भएर हामीले यो युनाइटेड गुरुङ सोसाइटी अफ अमेरिका युजिएसए संस्थाको चाहिँ यसको चाहिँ हामीले त्यहाँनिर जन्मायौँ भनौँ यो संस्थालाई। र यो संस्थाको चाहिँ विशेष गरेर यसको मूल उद्देश्य भनेको यसको मिसन एन्ड भिजन चाहिँ भन्नुहुन्छ भने मौलिक धर्म संस्कार संस्कृति वेशभूषा भाषा होइन चाडपर्व रीति रिवाजको आफ्नो गुरुङको चाहिँ विकास गर्ने सम्वर्धन गर्ने संरक्षण गर्ने यही विषयमा चाहिँ हामी त्यसरी नै हामी अगाडि बढेका थियौँ।
र अहिलेसम्म त्यही जुन चाहिँ गोरेटोमा हामी हेरिरहेका छौँ। हजुर, सन् 2019 तपाईँको नेतृत्वमा चाहिँ युजिएसएका प्रतिनिधिहरू नेपाल आउनुभएको थियो है। नेपालमा तपाईँहरू कुन उद्देश्यले आउनुभएको थियो र यहाँहरूले चाहिँ जुन भ्रमण गरिसके पछाडि कस्तो खालको उपलब्धिहरू प्राप्त गर्नुभयो? एकदम हजुरलाई महत्त्वपूर्ण प्रश्न राखिदिनु भयो, धेरै धेरै धन्यवाद छ। हाम्रो चाहिँ कस्तो भन्दाखेरि यो भ्रमण टोली पनि हामीले चाहिँ बोर्डबाटै गएको थियौँ। हाम्रो जुन चाहिँ केन्द्रीय सभा हाम्रो केन्द्रीय एउटा समितिबाट नै छानिएरै गएको हौँ हामी। र यसको विशेष गरेर विशेष उद्देश्य भनेको चाहिँ हाम्रो संस्कार संस्कृति हामी जुन चाहिँ अमेरिकामा आएर गरिरहेका छौँ, हामीले चाहिँ अब पुर्खाहरू हाम्रो पुर्खाहरू अन्नपूर्ण हिमालकै छेउ फेरिबाट चाहिँ अब समयअनुसार कालान्तरमा चाहिँ अब त्यसरी टाढिँदै टाढिँदै गएर कोही भारत कोही भुटान कोही बर्मा पुगे र हामीले गर्दै गरेको प्र्याक्टिस गर्दै गरेको कति कल्चरहरू संस्कार संस्कृतिहरू ल्याङ्ग्वेजहरू वेशभूषाहरू कतिवटा चाहिँ अब कति सही छ कि छैन होइन यसको तुलनात्मक हिसाबले कम्पेयर एन्ड कन्ट्रास्ट गर्नु थियो एउटा चाहिँ। हजुर, अर्को चाहिँ हामीलाई पनि गुरुङ गाउँमा जाँदाखेरि गुरुङहरूको कसरी रहन सहन कस्तो रहेछ बसोबास कस्तो रहेछ भन्ने कुरो हामीलाई पनि लागेको थियो। हाम्रो पुर्खाहरू कस्तो ठाउँमा बसेका थिए छन् भन्ने हामीलाई पनि एकदम जिज्ञासा चाहना इच्छा थियो, त्यो कुरो पनि हामीलाई हेर्नु थियो। र तेस्रोमा भन्नुहुन्छ भने त्यहाँनिर हामीले चाहिँ गएर को कोसँग भेट्दाखेरि चाहिँ हामीलाई उपलब्ध हुन्छ, हामीलाई संस्थागत हिसाबले अगाडि बढ्नको लागि सजिलो हुन्छ, त्यहाँ हामीले चाहिँ त्यो ठाउँमा सङ्घ सङ्गठनहरू गुरुङको सङ्घ सङ्गठनहरू उहाँहरूसँग भेट्ने होइन र उपलब्धि भनेको हामीले सबै क्षेत्रमा गऱ्यौँ। जस्तै हामीले त्यहाँनिर गएर तमु दि तमु युगा छोजो दि तमु पेलु सङ्घ जिफान होइन जिफान अनि तमु प्रतिष्ठा तमु सांस्कृतिक प्रतिष्ठान जस्तो ठुल्ठुलो गुरुङको संस्थाहरूसँग हामीले चाहिँ त्यहाँनिर गएर हाम्रो उहाँहरूसँग गफहरू राम्रो चिना पर्ची भयो। त्यो एउटा भयो भने हामीले सबै त्यो ताङतिङ तप्रङ सिक्लेस घान्द्रुक भुजुङ सबै यो घलेगाउँ यो गुरुङ गाउँहरू जस्तै चाहिँ प्रायः जस्तो गुरुङ गाउँहरू अब बन्दीपुर ठाउँ ठाउँमा हामी लगभग लगभग हुँदै माथि जुमसुम सबैतिर हामी चाहिँ पुगेको अवस्था छ पुगेको थियौँ। र हाम्रो उद्देश्यमा चाहिँ अब हामीले खेगीहरूसँग चाहिँ प्रायः जसो गरेर पचुर खेपुरी र लङहरूसँग चाहिँ हामीले चाहिँ अन्तर्वार्ताहरू लिएको छौँ र उहाँहरूसँग बुझ्ने क्रममा हामीले गर्दै गरेको संस्कार संस्कृतिहरू सही छ कि छैन भन्ने कुरोहरू पनि हामीले त्यसबाट पनि धेरै ज्ञानहरू हामीले अध्ययनहरू गऱ्यौँ र त्यसबाट हामीले धेरै ज्ञानहरू पनि पाएछौँ। हजुर, पछिल्लो समयमा हजुर एकदम युजिएसए चाहिँ पछिल्लो समयमा एकदमै सक्रिय रूपमा चाहिँ आफ्नो भाषा संस्कार संस्कृति जगेर्ना गर्नको लागि परिराख्नु भएको हामीले विभिन्न चाहिँ पेजहरूबाट पनि देख्न सक्छौँ होइन। अहिले यो संस्थाले अहिलेसम्म गरेको कार्यहरू र अबको योजनाहरू के छ त्यो पनि हामीलाई बताइदिनुहोस् न। हामीले सालै पछि लगातारमा चाहिँ हजुरहरूले हेरिराख्नु भएको छ, संस्थालाई माया गरिदिनु भएको छ, हामीले तपाईँहरूले दिनुभएको ज्ञान तपाईँहरूले दिनुभएको आर्थिक तपाईँहरू दिनुभएको सरसल्लाहलाई हामी स्वीकार्छौँ होइन। र त्यो त्यही अनुसारले हामीलाई विभिन्न गुरुङ जाति दाजुभाइ दिदीबहिनी सबै मेथेवा मिथेवेस मेथेवेहरूलाई सबैलाई हामी चाहिँ धन्यवाद दिन चाहन्छौँ। र हामीले गर्दै गरेको चाहिँ लोसारमा चाहिँ हामीले हाम्रो पुर्खाहरूले कसरी चाहिँ के गर्थे त भन्ने कुरोहरू हाम्रो इतिहासमै गएर बस्नुपर्ने त होइन, हामी गएर बस्न पनि सक्दैन, तर इतिहास के थियो त हाम्रो भन्ने कुरोहरू हामीलाई जान्नुपर्छ। हामी त्यसमा चाहिँ हाम्रो ग्याप भइरहेको थियो त्यसलाई, तर त्यो कुरोहरू चाहिँ हामीले सिक्दै गरेको अवस्था र हाम्रो पृष्ठभूमि हामी कुन धरातलबाट आएको हौँ यो कुरोहरूलाई पनि हामीले बुझ्नुपर्छ भन्ने कुरोहरू हामीले वर्षक सबैलाई यो लोसारहरूमा देखाएर बुझाउने कामहरू गरिरहेका छौँ। एउटा लोसार चाहिँ हामीले पे रूपलाई मानिरहेका छौँ भने युजिएसए मार्फत रोधी डान्स कम्पिटिसन हामीले गरिरहेका छौँ, त्यसमा नानीहरूको कला संस्कृतिप्रति
चाहिँ उनीहरूको लगाव होस्, गुरुङको वेशभूषाप्रति लगाव होस्, गुरुङ भाषाप्रति लगाव होस् भन्ने हिसाबले गुरुङ भएर बाँचिरहौँ भन्नेमा टेवा पुग्ने जुन चाहिँ कार्यहरू छ, त्यो कार्यहरूलाई हामीले एकदम निरन्तरताको साथ अगाडि बढाइराखेका छौँ। त्यो रोदीसँग भयो र हामीले जस्तै भर्खरै मात्रै गरेको थियौँ चिल्ड्रेन ट्यालेन्ट हन्ट, मसिनो बालबालिकाहरूको लागि 12 वर्षदेखि मुनिका बालबालिकाहरूको लागि चाहिँ हाम्रो नानीहरूले चाहिँ सानैदेखि नै गुरुङपन फिल होस् उनीहरूलाई भन्ने हिसाबले, र उनीहरूकोमा के छ प्रतिभा त्यसको प्रस्फुटन पनि होस् र त्यसको चाहिँ विकास पनि गरेर लैजाउँ भन्ने हेतुले हामीले त्यो कार्यक्रम पनि गरिरहेका छौँ। र आगामी दिनहरूमा पनि चाहिँ र अर्को कार्यक्रमहरू भनेको चाहिँ हामीले अब जन्मदेखि मर्दासम्मको हाम्रो संस्कारहरू छन्, त्यो संस्कारहरू चाहिँ कसरी कसले बोकिरहेको छ भन्नुहुन्छ भने हाम्रो खेकीहरू, हाम्रो खेकी भनेको चाहिँ पुरैतहरू होइन, र उहाँहरूलाई अब जीवाहरू पनि भन्नुहुन्छ, र खेकीहरूले चाहिँ पच्यु पच्यु क्लेप्री र लम, उहाँहरूको चाहिँ हामीले विकासको लागि उहाँहरूको चाहिँ हामी अहिले प्रशिक्षण र अध्यापन भइरहेको छ हामीसँग फेसबुक, हामीसँग यो जुम कन्फरेन्स जुमबाट नै हाम्रो यो चाहिँ अध्यापन भइरहेको छ। र अहिले लगभग पच्युहरू हामी 12 जना जस्तो पच्युहरू चाहिँ पछु चिबाहरू चाहिँ एकदम लगातार दिनै पछि बेलुकै पछि पढिराख्नु भएको छ, नेपालको पछु चिबाहरूले उहाँहरू खेकीहरूले हामीलाई त्यसरी सहयोग गरिराख्नु भएको छ, सिकाइराख्नु भएको छ भने क्लेप्रीको पनि त्यसरी नै भइरहेको छ होइन, क्लेप्रीको पनि हामी 8-10 जना चिबाहरू सिकिराख्नु भएको छ, अध्यापन गरिराख्नु भएको छ। हाम्रो चाहिँ यो देशमा अब हाम्रो संस्था चाहिँ खासै गरी हामीले चाहिँ यो जुन चाहिँ हत्या हिंसा रहित नै यो गुरुको संस्कार संस्कृति मान्नुपर्छ, देश अनुसारको भेष कपाल गुण केस भनिन्छ, यो देशको संविधानमा पनि हत्या हिंसा गरेर चाहिँ संस्कार संस्कृतिको नाममा धर्मको नाममा हत्या हिंसा गर्नु एकदम कानुनी अपराध हो, र त्यो कुरोलाई हामीले पनि सरेन हुँदै र अहिलेको समय अनुसार वर्तमान युग अनुसार होइन हामीले कसरी अगाडि बढ्दा सही हुन्छ भनेर संस्थाले कसरी बढ्ने भनेर हामी सबैले छलफल गरेर चाहिँ अहिले हत्या हिंसा रहित हामीले एकदम त्यस्तो खालको संस्कारहरू गर्नुपर्छ भनेर संस्कार त्यस्तै पहिलेदेखि नै त्यस्तै छ, हत्या हिंसाहरू भविष्यमा त्यसरी नै रहन्छ र खेकीहरूको उत्पादन भइरहेको छ। तपाईँको अर्को भनेको चाहिँ अब आउने दिनमा भनेको चाहिँ हाम्रो भावी योजना भनेको एउटा गुरुङको सेन्टर, गुरुङहरू अब विभिन्न स्टेटमा बसेको छौँ, यो देश त भन्नुहुन्छ भने 3 घन्टाको अन्तर छ, अहिले यहाँनिर 5 बजिरहेको छ भने कुन ठाउँ अर्को ठाउँमा चाहिँ तपाईँको तिन मात्रै पाँच पाँच बजिरहेछ भने कुनै ठाउँमा चाहिँ यसको 2 मात्रै बजिरहेको अवस्था हुन्छ। फर इक्जाम्पल अब अहिले यहाँनिर टक्कै समय पर्छ भने 11 बजेको छ, यो क्यालिफोर्नियातिर चाहिँ तपाईँको अहिले टक्कै 3 घन्टा अगाडि भने चाहिँ 8 मात्रै बजिरहेको अवस्था छ, र यो समयले नै यति साह्रो फराकिलो देशमा एकैचोटि एउटा घडी यस्तोमा चाहिँ हामीले एउटा बिचको ठाउँमा चाहिँ सेन्टर बनाउनुपर्छ, केन्द्र बनाउनुपर्छ भन्ने हिसाबले हामीले त्यो अभियान छ, र त्यसमा चाहिँ हामी गुरुङको चाहिँ मौलिक मन्दिर र कैबु पनि बनाउने भन्ने हाम्रो एकदम त्यसमा पनि हाम्रो भइरहेको छ होइन, त्यो हाम्रो भावी योजना हो भने हामीले अर्को चाहिँ खेकीको उत्पादनमा तीव्रताको साथ लागि पर्ने र गुरुङ भाषाको पनि चाहिँ अध्यापन हुनुपर्छ, गुरुङ भाषा पठन पाठन हुनुपर्छ भन्नेमा पनि हामी लागि परिरहेका छौँ, र हामीले भीम गुरुङ सर जो भाषा लिपिको खेमा लिपिको अभियन्ता हुनुहुन्छ उहाँ बुटोलबाट, उहाँसँग पनि हामीले सक्रिय भएर किताबको हामी चाहिँ यसको चाहिँ लागिरहेका छौँ, र कार्यक्रमहरू गर्दाखेरि गुरुङपन झल्किने र गुरुङपनलाई बढावा दिने कार्यक्रमहरू हामी यसमा चाहिँ गरेर लागिरहेको छौँ। हजुर, एकदमै राम्रो कामको सुरुवात गरिराख्नु भएको छ यहाँहरूले, हाम्रो पनि धेरै शुभकामना छ। र तपाईँहरूले पछिल्लो समयमा 15-15 दिनमा यहाँहरूले रोदी कार्यक्रम गर्नुहुन्छ, आफ्नो संस्कार संस्कृति आफूले पनि सिक्दै हुनुहुन्छ र भावी पुस्तालाई पनि चाहिँ पुस्तान्तरण गर्ने कार्यमा पनि यहाँहरू अग्रसर हुनुहुन्छ। यो रोदी कार्यक्रम 15-15 दिनमा रोदी कार्यक्रम गर्ने अनि र फेरि प्रतिभाको पनि खोजी कार्यक्रमहरू यहाँले अघि पहिले पनि भन्नुभयो, यसले कतिको प्रभाव पारिरहेको छ दाइ त्यहाँको त्यो नानी बाबुहरूलाई चाहिँ? यहाँनिर चाहिँ अमेरिकामा अब
कन्टेस्ट कतिवटा कुरोहरू चाहिँ मैले गर्नुपर्दाखेरि अमेरिकाको कन्टेस्ट पनि गर्नुपर्छ, अमेरिकाको परिप्रेक्ष्यलाई पनि हेरेर कुरा गर्नुपर्छ होइन। हजुर म त धन्य दिन्छु ती पुर्खाहरूलाई, म त धन्य दिन्छु ती पुर्खाहरूलाई जसले यस्तो हाम्रो यस्तो सम्पदाहरू, यस्तो हाम्रो गहनाहरू, यस्तो बहुमूल्य गहनाहरूलाई चाहिँ अहिलेसम्म बचाएर राखिदिनु भएको रहेछ। हामी जस्तोलाई त थाहा पनि थिएन, तर हामीले अध्ययन गर्दै जाँदाखेरि आँखा खुलेको छ हाम्रो। किन भन्नुहुन्छ भन्दाखेरि यो रोधी कार्यक्रम चाहिँ यति साह्रो, यो नाचगान मात्रै छैन यसमा, यसमा अमेरिकामा मेन्टल हेल्थ प्रोग्राम भन्छ, मेन्टल हेल्थ थेरापी भन्छ, पैसा तिरेर चाहिँ गर्नुपर्छ। जहाँ गएर यसो नाच्ने अथवा हिँड्ने, साथीभाइहरूसँग गफ गर्नुको लागि पनि पैसा तिरेर चाहिँ सेन्टरमा गएर गर्नुपर्छ। तर रोधी कार्यक्रमले त पैसा तिर्नु परेन। हेर्नुहोस् यहाँ मेन्टल हेल्थ किन हुन्छ भन्दाखेरि यहाँ स्ट्रेस हुन्छ बढी, यहाँ बढी चाहिँ तपाईँको चाहिँ घर घरमा बसेर थुनिनु पर्ने हुन्छ। हाम्रो बुढापाकाहरू, आमा बुवाहरू, अलिकति उमेर उमेर फर्किँदै गरेको दाजुभाइ दाजुभाइ दिदीबहिनीहरू त जाने ठाउँ कहीँ हुन्न। अब उहाँहरूलाई अङ्ग्रेजी पनि प्राय आउँदैन सबै, होइन, र उहाँहरूकोमा यातायातको सुविधाहरू पनि हुन्न। घरमै मात्रै कुण्ठित भएर बस्दाखेरि उहाँहरूको मानसिक पनि रोगहरू पनि लागेको हुनसक्छ। तर रोधी कार्यक्रमले चाहिँ के पनि गर्दो रहेछ भन्दाखेरि त्यस्तो खालको एउटा जहाँ जमघट हुन्छ, जहाँ हामी जमात हुन्छौँ, जहाँ हामी भेटघाट हुन्छौँ, उहाँहरूको आफ्नै कुराकानीहरू गर्नुहुन्छ, उहाँहरूले उहाँहरूको मनको दुःखहरू धुई पखाली गर्नुहुन्छ। एउटा स्थल बन्यो यो चाहिँ थेरापी जस्तो, बुढापाकाको लागि भने, बच्चाहरूको लागि पनि चाहिँ नानीहरूले आफ्नो आफन्त चिनेको हुँदैनन्, स्कुलमा जाने उनीहरूकै साथीहरू बनाएको हुन्छ, तर त्यो रोधी कार्यक्रममा चाहिँ नानीहरू पनि भेला भइदिने र चिना पर्ची हुने, उसको छोरा यो उसको अनि नामहरू उनीहरूलाई साइन पनि भनिदिने, तिम्रो चाहिँ यो पर्छ है नानी, ऊ मामा पर्छ अथवा दाजुभाइ पर्छ, फुपूको छोरा पर्छ, होइन, मोलो मोल्से पर्छ भनेर हामीले साइन पनि खेलाइदिने एउटा स्थल भयो। र अर्को चाहिँ नानीहरूले पनि वेशभूषाहरू लगाएर आउनुपर्ने रोधी कार्यक्रममा हुँदाखेरि नानीहरूले चाहिँ आहा यो त हाम्रो पोषक रहेछ, हामी त युनिक रहेछौँ, हाम्रो हाम्रो पनि त आफ्नै पहिचान रहेछ, सबैको चाहिँ ठाउँ आफआफ्नो छ भने हाम्रो पनि रहेछ भनेर उनीहरूलाई त्यसमा गर्व गरिरहेको अवस्था छ भने, गुरुङको गीतहरू सुनेर पनि, अब गुरुङहरूको भाषा त सबै कुरो त आउँदैन, सिकेको सिक्दै गर्ने क्रम हो त्यो, होइन, भाषा भनेको सिक्दा जान्ने कुरो हो। अनि नानीहरूले गुरुङ गीतहरू सुनेर पनि, अनि त्यहाँबाट पास्ट पनि एक दुईवटा शब्दहरू सिन्दै गरेको र गीतहरू पनि गुन्जमान हुँदाखेरि, गीत गुन्जमान हुँदाखेरि गुरुङमय वातावरण बनिएको थियो घरमा, त्यसको छुट्टै मजा र छुट्टै आनन्द छ, होइन। र रोधीले चाहिँ धेरैभन्दा धेरै अमेरिकामा बस्ने गुरुङहरूलाई चाहिँ, अब अरू ठाउँको त मलाई थाहा छैन, हामीले जब संस्था चाहिँ संस्था चलायौँ, जब संस्थालाई चाहिँ अगाडि बढाउन थाल्यौँ, रोधी चाहिँ गुरुङको मुठु रहेछ भनेर चाहिँ त्यो गर्यो। र रोधीको हाम्रो युजिएसएमा चाहिँ, युनाइटेड ग्रुप सोसाइटी अफ अमेरिकामा चाहिँ रोधीको चाहिँ एउटा डिपार्टमेन्टै छ, रोधी संस्था चलाउनुको लागि चाहिँ हाम्रो डिपार्टमेन्ट नै हुनुहुन्छ। त्यसमा रोधीको अध्यक्ष दुवै हुनुहुन्छ, दुईजना सुचिता गुरुङ म्याडम हुनुहुन्छ र अगम गुरुङ सर हुनुहुन्छ, र हाम्रो भाइस प्रेसिडेन्टहरू उहाँ एउटा उहाँ डिपार्टमेन्ट छ र उहाँहरूले कार्यक्रमहरू त्यसरी नै चलाउनुहुन्छ। र यो चाहिँ उहाँहरू चाहिँ युजिएसएको एउटा विभाग फेरि होइन, त्यसरी नै कार्यक्रमहरू अगाडि बढाइरहेका छौँ र हुन त हामीले जानी नजानी गरिरहेका छौँ, कति कुरो सिकि पनि रहेका छौँ, साथीभाइहरूले यो गर्नुपर्छ उसो गर्नुपर्छ भन्ने कुरोहरू पनि भइरहेको छ। हामी नहिँडिकन लड्दैनौँ, अनि हिँड्दाखेरि लड्छौँ र लडेपछि फेरि हिँड्न पनि सिकिरहेको अवस्था छ, र त्यस्तो कुरोहरूमा हामीले चाहिँ अगाडि बढिरहेका छौँ। यो पनि सायद यसले पनि गुरुङपन बचाउनको लागि टेवा पुग्ने भन्ने हाम्रो अभिप्राय प्रायले नै अगाडि बढिरहेको छ। कोरोनाको कहरले गर्दाखेरि चाहिँ स्थगित गरेको छौँ, तर जब हाम्रो यो अब यो देशमा चाहिँ यसरी भेला हुने सम्भावनाहरू बढ्नेछ र हाम्रो फेरि रोधी फेरि पुनर्बहाली हुनेछ र रोधी फेरि सञ्चालन रोधी कार्यक्रम हजुर एकदम तपाईँले जुन उद्देश्यले चाहिँ कार्यक्रम रोधी कार्यक्रम चाहिँ अमेरिकामा गर्दै हुनुहुन्छ, त्यसरी नै अहिले हामीले नेपालमा पनि, अहिले यो 51 एपिसोड हो दाइ है, हामीले बोलिरहेको अहिले हामी गरिरहेको छौँ 51 एपिसोड हो। योभन्दा पहिलाको एपिसोडहरूमा पनि हामीले हाम्रो जति पनि गुरुङ समुदायको चाहिँ रोधीसँग नजिक भएका हाम्रो आमा बुबाहरू, कति त उहाँहरूको चाहिँ पिता पुर्खाहरू रोधीसँग त्यो जुन जोडिएको उहाँहरूको आत्मा जोडिएको छ, यहाँ बजारमा आएर त रोधी के हो थाहा पनि छैन, अधिकांश गाउँहरूमा त लोप भइसकेको अवस्था छ।
लमजुङको एकाध गाउँहरूमा मात्रै हामी रोदी संस्कृति पाउन सक्छौँ, त्यही पनि एकदमै न्यून मात्रामा। र कास्की पर्वत, स्याङ्जा, तनहुँ लगायतको गाउँहरूमा त अहिले हामी रोदी के हो भनेर अहिलेको नयाँ पिँढीलाई सोध्यौँ भने कसैलाई पनि थाहा छैन। यो एकदमै लोप भइसकेको अवस्थामा हामीले रोदी संस्कृति हाम्रो हो, हामीले यसको जगेर्ना गर्नुपर्छ, यसको महत्त्व र औचित्यको बारेमा पनि चाहिँ भावी पुस्ताहरूलाई चाहिँ हामीले सिकाउनु पर्छ भन्ने उद्देश्यले हामीले पनि यो रोदी कार्यक्रम सञ्चालन गरेका छौँ। र आज तपाईँसँग यसरी जोडिने मौका पनि पायौँ। युजिएसएको आयोजनामा चाहिँ सेप्टेम्बर 5 यहाँले गुरुङहरूको चाहिँ अन्तर्क्रिया कार्यक्रम गर्दै हुनुहुन्छ, यहाँ को चाहिँ पार्टिसिपेट हुँदै हुनुहुन्छ, यसको बारेमा यहाँले केही जानकारी गराइदिनुहोस् न, यसको महत्त्व, यसको हजुर, यो उद्देश्य। हजुर भन्नुहोस् त। सेप्टेम्बर 5, 2021 यो चाहिँ आइतबारको दिन पर्छ। हजुर हामीले पनि कस्तो समय गर्नुपर्छ भन्नुहुन्छ भने यो छुट्टीको समय पार्नुपर्छ, शनिबार आइतबार हो यसरी छुट्टीको समय पारेर चाहिँ कार्यक्रमहरू गर्छौँ प्राय जसो। र सोमबार चाहिँ यसपाल लेबर डे यहाँनिर छुट्टी हुन्छ, नेसनल हलिडे, र त्यसले गर्दाखेरि हामी आइतबारको दिन छुट्टीको समय पारेर चाहिँ कार्यक्रम गर्दैछौँ। यो चाहिँ अमेरिकामा रहेका सम्पूर्ण गुरुङ जातिहरूलाई चाहिँ हामीले चाहिँ अपिल गरेको छौँ सहभागिता हुनको लागि। हामीसँग अहिले प्रत्येक इकाइहरूबाट चाहिँ 27 चाहिँ हामीसँग इकाइहरू हुन्छ है, इकाइबाट चाहिँ आउनुहुन्छ बुढापाकाहरू, महिला दिदी बहिनीहरू, युवा भाइ बहिनीहरू, पदाधिकारीज्यूहरू सबै आउनुहुन्छ यसमा चाहिँ। र यो चाहिँ अब युजिएसले आयोजना चाहिँ गरे, होस्ट भनेको गुरुङ कम्युनिटी अफ इरी, र म्यानेजमेन्ट उहाँहरूले गर्नुहुन्छ, र कार्यक्रमहरू हामी त्यसरी नै गर्ने हो, जहीँ पनि सिटीमा गर्छौँ तर उहाँहरूले होस्ट गरिदिनुहुन्छ, आयोजना चाहिँ युजिएसले गर्छ। र यसमा चाहिँ विशेष गरेर हाम्रो गुरुङ संस्कार संस्कृतिमा चाहिँ अहिले कति कुरोहरू चाहिँ के आइरहेछ भन्नुहुन्छ भने, चेली माइतीको आवश्यकता नपर्ने, हजुर मामा भान्जाको आवश्यकता नपर्ने, आसुहरूको आवश्यकता नपर्ने, आवश्यकता पर्ने, ज्वाइँ चेलाको आवश्यकता नपर्ने, गुरुङको यो वेशभूषाको भाषाको आवश्यकता नपर्ने भन्ने खालको कुरोहरू पनि कतै कतैबाट त्यस्तो खालको समूहहरू पनि निस्किएको छन्। र यो समूह निस्किनु पनि दुःखदायी घटना हो। र यसरी चाहिँ अब हामीले एकतर्फबाट गुरुङ जातिको बचाइराख्नुपर्छ भन्दाखेरि धर्मको नाममा कसै कसै साथीभाइहरूले चाहिँ संस्कार संस्कृति नै मास्ने कामहरू, पहिचान नै मास्ने कामहरू भइरहेको हुँदाखेरि हामी सबैजना सजग हुनुपर्छ। र हामीले कसरी चाहिँ अब अगाडि बढ्ने, अझै कुन तरिकाले बढ्दा राम्रो होला, र हामीले गर्न खोजेको योजनाहरू के हुन् भन्ने कुरोहरू चाहिँ सबैजनालाई स्पष्ट रूपमा राख्नुपर्छ फिजिकल्ली नै भन्ने कुरो हो। र यही जन्मदेखि मृत्युसम्मको संस्कार संस्कृतिहरूकै पेरिफेरीमा यसकै हामी वरिपरि रहेर नै कार्यक्रमहरू गर्छौँ। र उता चाहिँ हाम्रो दस्तावेज निकाल्नको लागि पनि यो मिटिङ अथवा यो चाहिँ भेलाको चाहिँ आयोजन। हजुर एकदमै जानकारी दिए अनुरूप नै सफल रहनेछ भन्ने हामीले पूर्ण विश्वास गरेका छौँ। कार्यक्रम भव्य सफलताको पनि शुभकामना दिन चाहन्छु। र अन्तमा दाई, तपाईँले रोदी गर्दै हुनुहुन्छ, हरेक 15-15 दिनमा तपाईँहरूले रोदीमा कस्तो कस्तो खालको गीतहरू गाउनुहुन्छ नि हजुरहरूले त्यहाँ अहिले रोदी गर्दाखेरि? रोदीमा चाहिँ अब गाउने र नाच्ने दुवै हुन्छ होइन, हामीले गर्दै गरेको हाम्रोमा चाहिँ दोहोरी लोक दोहोरी अनि लोक भाकाको गीतहरूमा चाहिँ हाम्रो छोरी एकपट्टि बसेर छोरा अर्कोपट्टि बसेर मादलहरू मचुङ्गाहरू होइन त्यस्तै यो कौडाहरू अब बजाएर यस्तोहरू भइरहेको छ। र गीतहरू नाच्नेमा चाहिँ प्रायः हामी गुरुङ गीतहरूमै चाहिँ हामी जी फारलाई पनि धेरै धेरै धन्यवाद दिन्छौँ, किनभने उहाँहरूले कस्तो मन छुने एङ्गोलो एङ्गोलो भन्ने एङ्गोल सेङ्गोल भन्ने जस्तो गीतहरू यस्तो मनै छुने होइन, हामी सबै त बुझ्दैनौँ तर पनि हामी गाडीमा हिँड्दा पनि गाडीमा त्यही गीतहरू बजाएर हिँड्छौँ। त्यो एउटा आफूलाई आफ्नोपन, जब हामी नेपालको त्यो सिक्लेसमा खुट्टा टेक्यौँ नि, त्यो मेरै धरती हो, मेरै ठाउँ हो भनेर मलाई त्यस्तो गर्व फिल भएको थियो। त्यस्तै यो गीतहरूमा पनि बज्दाखेरि हामीलाई आफ्नै हो भन्ने, हुन त मान्छेले साह्रै जातिवादी नै भयो भन्ला, तर म गुरुङ भएर मैले गुरुङको नसुन्ने, मेरो गुरुङकै नगर्ने, मैले गुरुङलाई नै अगाडि नबढाउने भन्ने, म गुरुङ भएको अर्थ के रहेर भन्ने हामीलाई लाग्छ।
र हामीले त्यस्तै नै गीतहरू बजाइराखेका छौँ प्रायः जसो, र नेपाली गीत बजे पनि गुरुङपन भाउ नेपाली गीतहरू बजाएर हामीले चाहिँ रोदी कार्यक्रमहरू गर्छौँ। हजुर, धेरै धेरै धन्यवाद गीत छ। सङ्गीत भाषा सिक्नको लागि र हाम्रो संस्कृति जगेर्ना गर्नको लागि एकदमै महत्त्वपूर्ण माध्यम पनि बन्दै आएको छ है। गीत सङ्गीतकै माध्यमबाट अहिले हाम्रो नयाँ पिँढीलाई हामीले आफ्नो भाषा, हाम्रो संस्कार, चलचित्रको माध्यमबाट संस्कार, संस्कृति, चाहिँ हाम्रो वेशभूषालाई चाहिँ चिनाउन सकेका छौँ। उहाँहरूलाई चाहिँ हाम्रो संस्कृति यो हो, हाम्रो गीत सङ्गीत यस्तो खालको हुनुपर्छ भन्ने एउटा चाहिँ म्यासेज को रूपमा चाहिँ यो अहिले गीत सङ्गीतलाई लिन सक्छौँ, चलचित्रलाई लिन सक्छौँ है। अनि दाइ तपाईँ गीत पनि गाउनुहुन्छ नि है? म त गीत त गाउँदिनँ नि, मलाई गीत त गाउनु आउँदैन। हजुर, त्यो नाच्न चाहिँ साथीहरूसँग यसो बसेर उनीहरूसँग यसो ओठ हल्लाइदिने मात्रै हो, र हजुर, नाच्न चाहिँ यसो साथीभाइहरूसँग रमाइलो गर्नको लागि यसो नाचिदिने मात्रै हो। र हजुर, अघि मैले एउटा छुट्टा कुरो भरे तपाईँहरूले यो जोड्नु पनि मिल्छ होला, सायद हजुर, जोडिदिनुहोस् एकदम भन्ने म एकदम चाहन्छु। एकदम हामीले गर्दै गरेको कार्यक्रममा चाहिँ अहिलेसम्म गर्दै गरेको कार्यक्रमहरू चाहिँ गुरुङको फिल्महरू पनि देखाउने कामहरू भइरहेको छ ए होइन। हजुर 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 गुरुङको फिल्म, गुरुङ फिल्महरू ल्होसारहरूमा चाहिँ एउटा एउटा गुरुङको फिल्म देखाउनु पाइयो भने कमसे कम गुरुङपनहरू आउँछ, त्यसको मजा नै भिन्दै छ। हुन त यहाँनिर नेपाली फिल्म, इङ्ग्लिस फिल्महरू जति नै पाइन्छ, तर पनि आफ्नै गुरुङ फिल्मलाई किन चाहिँ, गुरुङ जुन चाहिँ हाम्रो जिफान छ, गुरु जिफानलाई चाहिँ किन चाहिँ हामी सपोर्ट गर्दैनौँ भन्ने हिसाबले पनि हामीले चाहिँ गुरुङ फिल्म पनि देखाउने गरेका छौँ। र पोहोरको साल हाम्रो ल्होसार भएन, प्रहारको साल हामीले चाहिँ यो सिमी नासा हजुर रोशन गुरुङ मार्फत जुन चाहिँ एउटा गुरुङको फिल्ममा छ सिमी नासा भन्ने, हामीले हो त्यो फिल्म देखाएका थियौँ। र यसपाल चाहिँ यदि ल्होसार भयो भने हामीले यहाँनिर चाहिँ प्रेम गुरुङ मार्फत, हामीसँग प्रेम गुरुङ हुनुहुन्छ, सायद हजुर जिफानकै एक सदस्य हुनुहुन्छ, हजुर हजुर उहाँ मार्फत चाहिँ हामीले लघु चौकाहरू देखाउने हामी योजनामा छ हजुर अहिलेसम्म चाहिँ। र हामीले यसरी नै इन्डाइरेक्टली, डाइरेक्टली इन्डाइरेक्टली, प्रत्यक्ष रूपमा अथवा परोक्ष रूपमा चाहिँ गुरुङ फिल्महरूलाई पनि सपोर्ट गर्नुपर्छ, र हामीलाई पनि गुरुङ फिल्मबाट सपोर्ट भइरहेछ। नङ्ग्रा मासु भएर, नङ्ग्रा मासुको सम्बन्ध भएर अगाडि बढ्नुपर्छ भन्ने हिसाबले गुरुङ सङ्घ संस्थाहरूसँग पनि यसरी नै सदैव अगाडि बढ्न पाऊँ, जोडिन पाऊँ भन्ने हाम्रो धारणा। हजुर, एकदमै धन्यवाद छ यहाँहरू आफ्नो आफ्नो मातृभूमि छोडेर चाहिँ दोस्रो तेस्रो राष्ट्रमा गएर यहाँहरू चाहिँ आफ्नो पुनर्वासको लागि जानुपर्ने जुन एउटा बाध्यात्मक परिस्थितिमा पनि आफ्नो भाषा, वेशभूषा, कला, संस्कृतिको लागि यहाँहरू निरन्तर रूपमा चाहिँ लागि पर्नु भएको छ। यहाँले एकदमै उदाहरणीय कार्य गरिराख्नु भएको छ। सम्पूर्ण युजिएसए का कार्य समिति र सम्पूर्ण सदस्यज्यूहरूलाई पनि एकदमै धेरै धन्यवाद दिन चाहन्छु। यसरी नै यहाँहरू सदैव आफ्नो कल्चर प्रिजर्भेसनको लागि अग्रसर रहिरहनु होला भन्ने पनि शुभेच्छा व्यक्त गर्न चाहन्छु भन्दै रोदी कार्यक्रममा जोडिदिनु भयो। आफ्नो देशबाट टाढा हुनुहुन्छ तर यो माध्यमबाट हामीसँग जोड दिनुभयो, त्यसको लागि युजिएसए अध्यक्ष आदरणीय दाई प्रदीप गुरुङलाई धेरै धेरै धन्यवाद दिँदै म बालकाशी गुरुङ बिदा हुन चाहन्छु। नमस्ते। हस्ताई धेरै धेरै धन्यवाद।